के त्यो सब रिभिजन है अनि त्यही नि एक्सर्साइज गर्नु त बाँकी नै छ नि अझ कम्प्लिट त गरेकै छैन हामीले आज बाँकी छ अलिकता अस्ति सर फर्मेट मात्रै बनाउनु भएको हो फर्मेट पनि कम्प्लिट भएन क्या टाइमै भएन आज मात्र भएको र स्टेप कति हो हामीले स्टेप 6 सम्म गएको थियौँ न स्टेप 7 आज देखिरहेको छ नि है लेखेको स्टेप 7 मा क्याल्कुलेसन अफ करेन्ट कस्ट एकाउन्टिङ रिजर्भ यसलाई हामी सर्टकटमा के भन्छौँ करेन्ट कस्ट एकाउन्टिङ रिजर्भ CCAR भन्छ है पर्टिकुलर अमाउन्ट अब अगाडिकै कुराहरु राख्ने यसमा है करेन्ट कस्ट एडजस्टमेन्ट अब करेन्ट कस्ट एडजस्टमेन्ट भने कोसा प्लस मोका प्लस डेप्रिसिएसन एडजस्टमेन्ट यो तीनटालाई जोडेपछि हाम्रो के आउँछ करेन्ट कस्ट एडजस्टमेन्ट आउँछ है करेन्ट कस्ट एडजस्टमेन्ट आइसकेपछि हामीले यसबाट लेस गर्नुपर्छ गियरिङ एडजस्टमेन्ट हामीले कहाँबाट निकाल्छौँ भन्नुस् त स्टेप 6 बाट निकालेको त्यो भ्यालुलाई हामीले के गर्छौँ यहाँ लेस गर्छौँ त्यो भ्यालु लेस गरिसकेपछि एकछिन है अब दुईवटा भ्यालुलाई एड गर्नु पर्यो increase value of fixed assets यो चाहिँ हामीले स्टेप कहाँबाट निकाले हुन्छौं फिक्स्ड एसेट्स एडजस्टमेन्ट कहाँबाट निकाल्छौं हामीले स्टेप 1 बाट हैन त्यही हो है त्यो इन्क्रिज भ्यालु भने अनि अर्को छ इन्क्रिज भ्यालु अफ इन्भेन्ट्री यो स्टेप कहाँबाट हो फेरि हैन टोटल करेन्ट कस्ट एडजस्टमेन्टमा गियरिङ एडजस्टमेन्टलाई घटाउँछौं गियरिङ एडजस्टमेन्टलाई घटाएर एड गर्छौं हामीले फिक्स्ड एसेट एडजस्टमेन्ट र इन्भेन्ट्री
एडजस्टमेन्टलाई है त त्यसलाई इन्क्रिज पनि भन्छ इन्क्रिज भ्यालु अफ पनि भन्छ है यो गरिसकेपछि हाम्रो आउँछ करेन्ट कस्ट एकाउन्टिङ रिजर्भ आउँछ सीसीएआर आउँछ सीसीएआर करेन्ट कस्ट एकाउन्टिङ रिजर्भ आयो कस्ट एकाउन्टिङ रिजर्भ सीसीएआर ल स्टेप 7 सबैको भयो स्टेप 8 calculation of current cost income statement प्रॉफिट और लॉस स्टेटमेंट पनि भन्छ यसलाई प्रॉफिट और लॉस स्टेटमेंट पनि भन्छ एउटै हो कुरा ल और के पनि भन्छ प्रॉफिट और स्टेटमेंट पनि भन्छ अब एमा मेन भने हामीले जाँचमा सोध्ने भनेको करेन्ट कस्ट इन्कम स्टेटमेन्ट सोधिरा हुन्छ है एउटा यो सोध्छ एउटा सीसीएआर पनि सोधिरा हुन्छ अब यसमा हामीले सुरुमा हिस्टोरिकल कस्ट यासी प्रॉफिट PROFIT प्रॉफिट बिफोर इंटरेस्ट एंड टैक्स अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स हिस्टोरिकल कस्ट हामीलाई जुन ब्यालेन्स सरी इन्कम स्टेटमेन्टमा दिएको हुन्छ त्यो प्रॉफिट पनि कस्तो सार्ने त इन्ट्रेस्ट भनेको बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेको त्यो इन्ट्रेस्ट र ट्याक्स घटाउनु भन्दा अगाडिकोलाई सार्ने सुरुमा है यो सारिसकेपछि यो क्वेशनमा गिभन हुन्छ यो सारिसकेपछि अलवेज गिभन हुन्छ है त्यो यसबाट अघि हामीले माथि टोटल करेन्ट कस्ट एडजस्टमेन्ट यसलाई के भनेको थिएँ मैले COSA कोसा प्लस MWCA मोका प्लस अर्को के भनेको थिएँ भन्नुस् त डेप्रिसिएसन एडजस्टमेन्ट भने हैन हो यिनीहरु तीनटालाई जोड्ने त्यो जोडेर घटाइदिने त्यसबाट है बुझ्नु भयो अनि यसमा एड के गर्ने त गियरिङ एडजस्टमेन्ट हेर्नुस् है सीसीएआर मा चाहिँ गियरिङ एडजस्टमेन्टलाई घटाउँछौं भनेपछि एमा चाहिँ जोड्छौं फेरि गियरिङ एडजस्टमेन्टलाई जोड्ने गियरिङ एडजस्टमेन्ट जोडिसकेपछि हाम्रो आउँछ यसलाई घटाउने यसलाई जोड्ने यसपछि हाम्रो आउँछ करेन्ट कस्ट प्रॉफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स करेन्ट कस्ट प्रॉफिट बिफोर
इन्ट्रेस्ट एन्ड ट्याक्स यो एडजस्ट गरिसकेपछि है। अब सम्झिनुहोस् है, माथि चाहिँ हामीले करेन्ट कस्ट एडजस्ट CCAR निकाल्दाखेरि त्यसले माथि सबभन्दा टपमा राख्थ्यौँ, तर करेन्ट कस्ट इन्कम स्टेटमेन्ट बनाउँदा चाहिँ हिस्टोरिकल कस्ट प्रॉफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सबाट पहिला सुरु टोटल करेन्ट कस्ट एडजस्टमेन्टलाई घटाएर गियरिङ एडजस्टमेन्टलाई जोडेर हाम्रो सीसी प्रॉफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स आउँछ। अब के घटाउनु पर्ला भन्नुस् त, यहाँबाट लेस इन्ट्रेस्ट घटाउनु पर्ला हैन, अरु के घटाउनु पर्ला, ट्याक्स घटाउनु पर्ला, अरु के घटाउनु पर्ला क्वेशनमा दिएको छ भने चाहिँ DI BI DND डिभिडेन्ड घटाउनु पर्ला हैन, छ भने घटाउने, छैन भने न परेन। छोड़ दे भने ल। अब कहिलेकाहीँ हामीलाई अर्को त्यो रिस्टेट करेन्ट कस्ट ब्यालेन्स सिट सोध्छ, अब त्यो प्राय सोध्दैन, त्यही पनि अब यहाँ हामीले फर्मेट वाइज बनाइदियौँ। Calculation of current cost balance तेरा हाथ फुटा टूट गया लो। साउन्ड डिस्टर्ब त भएन नि हैन, अलि हल्ला गरिराख्नु के त्यस्तै हो अब गर्दिर। पर्टिकुलर्स सरी के बनाए मैले यो एसेट लायबिलिटीज पनि हुन्छ है, अलि मिस के गरिदिएछ कि आफ्नै ध्यानमा रहेछ कि। ल यो लायबिलिटी साइड
लायबिलिटीज अमाउन्टलाई रुपीज भने मैले यो एसेट्स अब एसेट साइडमा हामीले सरी लायबिलिटी साइडमा शेयर क्यापिटल हैन SHARE शेयर क्यापिटल यसमा चाहिँ अलि फरक छ के हिस्टोरिकल राख्नुपर्छ सुरुमा यासी राख्नुपर्छ हिस्टोरिकल भने क्वेशनमा दिएको अनि डेबिन्चर यसलाई पनि हामीले के राख्नुपर्छ डेबिन्चर लोनहरु जति पनि हुन्छ नि लोनहरु पनि हामीले हिस्टोरिकल नै राख्नुपर्छ यसमा केही कुराहरु कन्भर्सन फ्याक्टर भन्ने हुँदैन के यसमा है हल्लाइरा छ कन्भर्सन फ्याक्टर भन्ने हुँदैन त्यही भएर हिस्टोरिकल हुन्छ अब के आउँछ एउटा कुरा राख्नुस् है करेन्ट लायबिलिटीज यो पनि के हुन्छ भन्नुस् त हिस्टोरिकल कस्ट हुन्छ अनि एउटा करेन्ट कस्ट एकाउन्टिङ रिजर्भ हुन्थ्यो नि CCAR यो कति स्टेपबाट निकाल्थ्यो कसैलाई थाहा छ स्टेप कति हो यो 7 अनि एउटा के थियो करेन्ट कस्ट प्रोफिट स्टेप कहाँबाट निकाल्छ हामीले 8 बाट अब तपाईले यहाँले करेन्ट कस्ट प्रोफिट भनेको नि हो यो रिटर्न अर्निङ आउँछ नि यो अमाउन्टलाई भनिन्छ फेरि कसैले यहाँ करेन्ट कस्ट प्रोफिट बिफोर इन्ट्रेस्ट यो राख्नु होला नि यो हैन कुन राख्ने अरे यो इन्डिङ रिटर्न अर्निङको CD ब्यालेन्स भनेको यो हो यो हुन्छ है करेन्ट कस्ट प्रोफिट भनेको यसलाई तपाईले करेन्ट कस्ट प्रोफिट भन्दा पनि हुन्छ यो ब्यालेन्सलाई यहाँ राख्ने अहिले त हामीले के गरे दिएकै ब्यालेन्सहरु सबै यसमा फिलअप गर्ने मात्र निकालेका भ्यालुहरुलाई अरु केही छैन एसेट्समा हाम्रो एउटा हुन्छ फिक्स एसेट्समा के हुन्छ भन्नुस् त एक्युमुलेटेड के हुन्छ डेप्रिसिएसन हुन्छ अनि अर्को के होला इन्भेन्टरी INVENTOR इन्भेन्टरी अर्को के हुन्छ अदर करेन्ट एसेट्स के बाहेकको होला भन्नुस् त के बाहेकको इन्भेन्टरी होला के बाहेकको इन्भेन्टरी बाहेकको हैन र हजुर इन्भेन्टरी अब यो सबै फिक्स एसेट एडजस्टमेन्टमा यो हामीले केमा के निकाल्छ यसको सबै CC भ्यालु निकाल्छौ कि छैन अरे CC भ्यालु निकाल्छौ भने CC भ्यालु राख्नु होला है त हामीले यसको त सबैको के निकाले हुन्छौ CC भ्यालु निकाले हुन्छ यो स्टेप 1 मा हुन्छ यो स्टेप 2 मा हुन्छ यो स्टेप 3 मा हुन्छ यो मैले लेखिन यहाँ ल यो कतिमा हुन्छ अरे स्टेप 1 मा हुन्छ कहाँ गयो यो स्टेप कतिमा हुन्छ 2 मा हुन्छ यो स्टेप कतिमा हुन्छ 3 मा हुन्छ त्यही भ्यालु राख्ने हो टोटल आयो हाम्रो यो र यो के हुनु पर्यो इक्वल हुनु पर्यो ल यति हो अब सरसर्ती सम्झिने कुरा भनेको तपाईहरुले मेन भनेको अगाडिको त्यो क्याल्कुलेसन गर्न जान्ने हो क्या एउटा क्वेशन गरेपछि क्लियर हुन्छ तलको देखाउनु ल अलिकति छुटेछ लास्ट ल यति भयो हैन अब एउटा क्वेशन निकाल्नुस् तपाईहरु क्वेशन कति निकाल्नुस् भनेपछि एकछिन है म खोज्छु यहाँ छिहत्तरको क्वेशन तर मसँग छैन भाइबरमा पठाइदिनु होला है 76 को क्वेशन गर्नुपर्छ कि अब मैले अलि क्याल्कुलेसन गर्ने पार्ट निकालिरहेको छु कि अब यो 74 मा के सोधे हैन हामीलाई अमाउन्ट अफ करेन्ट कस्ट एकाउन्टिङ रिजर्भ मात्र सोधेको छ तपाईले अहिले हेरेर त्यो गर्नुभयो भने सबै यो निस्किन्छ
करेन्ट कस्ट एकाउन्टिङ रिजर्भमा हामीले पहिला सुरुमा के राख्थ्यौँ भन्नुहोस् त टोटल करेन्ट कस्ट एडजस्टमेन्ट हो कि होइन डेप्रिसिएसन एडजस्टमेन्ट कोसा प्लस मोका यो तीनटालाई जोड्ने यहाँबाट हामीले के घटाउँथ्यौँ जियरिङ एडजस्टमेन्टलाई घटाउँथ्यौँ यो घटाएपछि यो दुईटा भ्यालुलाई जोडिदिने यसको आन्सर त आइहाल्यो तर यति थोरै छ त्यही भएर म यो गर्दिनँ यो क्वेसन अहिले मैले गर्छु यो 73 को पनि खासै गर्नुपर्ने जस्तो त छैन यसमा सबै भ्यालु देखा क्या ल त्यही पनि गरौँ न TU 2073 क्वेसन नम्बर 15 मा आउनुहोस् तपाईहरुले आउने यसै हो 10 नम्बरको TU 2073 यो गरिसकेपछि हामी टाइम बचेको छ भने 76 को गरौँला सबैले त्यो अब भाइबरमा पठाउनु होला क्वेसन सबैसँग छैन होला त्यो मसँग पनि छैन है हुन्छ सर 2073 क्वेसन नम्बर छ 15 अब तपाईहरु यो अहिले क्वेसन बनाएको देखेर अचम्म पढ्नुहुन्छ के किनभने चाहिँ 76 को पठाउनु भयो ए हैन नि हैन सर 73 को थियो ल 76 को परायसँग नहोला किनभने चाहिँ अब कि 76 मा जाँच दिएको होला 76 बाट हाम्रो यो पुरानो ओल्ड इज गोल्ड आएन के सरी यो नयाँ ओल्ड इज गोल्ड आएन किनकि 76 ब्याचबाट सिलेबस चेन्ज भयो नि त त्यही भएर आएन ल अब यसमा हेर्नुस् त हामीलाई एउटा इन्कम स्टेटमेन्ट दिएको छ गिवन इन्कम स्टेटमेन्ट भने कुन इन्कम स्टेटमेन्ट हुन्छ खै बोले कुन स्टेटमेन्ट हुन्छ हिस्टोरिकल कस्ट इन्भेस्ट इन्कम स्टेटमेन्ट हो कि हैन यो भनेको जहिले पनि पुरानो हो नि ओल्ड भनेको त हिस्टोरिकल क्या सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटायो कस्ट अफ गुड्स सोल्ड भने ओपनिङ पर्चेज क्लोजिङ वेजेस सबैलाई गरेर हामीले 5.25 घटाएर यसले ग्रस प्रॉफिट निकाल्यो 7,25,000 अपरेटिङ एक्सपेन्सेस 3,60,000 इन्ट्रेस्ट 10,000 घटाएर नेट प्रॉफिट कति निकाल्यो 3,55,000 अनि त्यसपछि डिभिडेन्ड घटाएर 3 लाख घटाएर 55,000 के निकाल्यो रिटेन अर्निङमा ओपनिङ रिटेन अर्निङ 2 लाख जोडेर क्लोजिङ रिटेन अर्निङ अथवा एन्डिङ रिटेन अर्निङ 2,55 निकाल्यो हामीले पनि यस्तै बनाउने हो सुई यही गर्ने हो अब हामीले चाहिँ अलि अब यहाँ सुरुमा के एडिसनल इन्फर्मेसन हेरौं एमा के भन्यो डेप्रिसिएसन एडजस्टमेन्ट फर द पिरियड अरे अघि हामी डेप्रिसिएसन एडजस्टमेन्ट क्याल्कुलेसन गर्ने सबै सिकिसक्या हिजो अस्तिको क्लासमा तर यसले आफै डेप्रिसिएसन एडजस्टमेन्ट दियो भने चाहिँ अब हामीले निकालिराख्नु पर्यो त पर्यो कि परेन भन्नुस् त परेन नि अनि मोनिटरी क्यापिटल वर्किङ एमडब्ल्युसीए पनि दिएको छ मोनिटरी वर्किङ क्यापिटल एडजस्टमेन्ट पनि दिएको छ 21,705 अनि त्यसपछि गियरिङ रेशियो पनि दिएको छ गियरिङ रेशियो दिएको छैन भने हामी रेशियो कसरी क्याल्कुलेसन गर्ने भन्ने कुरा पनि निकाल्यौं एभरेज नेट ब्रोइङ डिवाइडेड एभरेज नेट ब्रोइङ प्लस एभरेज शेयर होल्डर इक्विटी भरे चाहिँ हाम्रो के आउँछ गियरिङ रेशियो आउँछ तर अहिले यसो निकाल्नु पर्यो त परेन किनकि क्वेशनमा के छ अलरेडी गिवन छ अनि त्यसपछि द जेनरल प्राइस लेभल वैशाखमा चाहिँ कति छ अरे 125 छ एन्ड चैत्र भनेको जहिले पनि इन्ड हो इन्डमा चाहिँ कति छ 165 छ भनेपछि एभरेज कति होला त एभरेज भनेको ओपनिङ प्लस इन्डिङ गरेर डिभाइड 2 गर्दा आउँछ कि आउँदैन रिक्वायर्डमा के छ त्यसले हेर्नुस् त रिक्वायर्डमा कोसा निकाल्नुस् रे कस्ट अफ सेल्स एडजस्टमेन्ट निकाल्नुस् अनि गियरिङ एडजस्टमेन्ट एन्ड करेन्ट कस्ट प्रॉफिट एन्ड लस एकाउन्ट भनेको त्यसले यो करेन्ट कस्ट प्रॉफिट नयाँ अर्को बनाउनु रिस्टेट गर्नुस् भनेको त्यही दिएको भ्यालु अब कोसा निकाल्ने फर्मुला हाम्रो के हो त हेर्नुस् त रिक्वायर्ड ए मा अहिले के सोध्यो त कति सजिलो छ रिक्वायर्ड ए मा छ हामीलाई कोसा तपाईले सर्टकटमा लेख्न मिल्छ है एमा कस्ट अफ सेल्स एडजस्टमेन्ट नाम थाहा न नाममा लेखिराख्नुस् पुरा COSA कोसा फर्मुला हेर्नुस् है कति सजिलो छ सी बाट ओ घटाउने सी बाट के घटाउने अरे सी बाट ओ घटाउने माइनस आई ए भनेको एभरेज इन्भेन्टरी एभरेज इन्भेन्टरी एभरेज प्राइस इन्डेक्स हैन इन्टु के गर्ने हो इन्टु के गर्ने हो भन्नुस् त सी माइनस फेरि ओ गर्ने हो सी माइनस ओ गर्ने हो तर
एकछिन है कहाँ के भएछ अब यहाँनिर बुझ्नु पर्यो सी को तल के राख्नु पर्छ डिभाइड आइसी आइसी भनेको क्लोजिङ प्राइस इन्डेक्स हैन त अनि ओ को मुनि के राख्नु पर्छ भन्नुस् त आईओ ओपनिङ प्राइस इन्डेक्स र यो सबैलाई फर्मुला पनि याद भइसक्यो होला अब यो फर्मुला याद भयो कि नै भन्नुस् त यो फर्मुला सर अहिले चाहिँ याद भयो न त थाच्नु याद हुनु पर्यो है यो यति फर्मुला तपाईले याद गर्न सक्नु पर्यो के यो फर्मुला के छ ल भन्नुस् त यसमा के छ र छैन E सर minus O minus IA अब दुईटा हिसाब गरेपछि याद हुन्छ अब हेर्नुस् है अब मैले एउटा कुरा यहाँ के भन्छु भनेपछि तपाईहरुलाई तल वर्किङ नोटमा के राख्दिनुस् भनेपछि हो यार पुरै फुल फर्म पनि लेख्दिनु होला है सी भने के हो भन्नुस् त क्लोजिङ स्टक ला हामी ब्र्याकेटमा सी लेख्ने के भयो कि फेरि यो कति छ क्लोजिङ स्टक हेर्नुस् त क्लोजिङ स्टक भनेको माथि जाने इन्कम स्टेटमेन्टमा 50,000 सर 50,000 छ अब भ्यालु राख्दाखेरि यहाँ माइनसमा राख्नु होला नि फेरि छैन यहाँ त ओपनिङ ओपनिङ स्टक स्टक लाई हामी सर्टकटमा ओ भन्छौं है त कति छ ओपनिङ स्टक हेर्नुस् त 75,000 75,000 त्यसपछि आईए अब पहिला सुरु हामीले ओपनिङ प्राइस इन्डेक्स लेखौं है त ओपनिङ प्राइस INDEX इन्डेक्स यसलाई म सर्टकटमा के भन्छु आईओ भन्छु है त आईओ आई को तल पनि सानो ओ लेख्छु आईओ आयु कति छ हाम्रो ओपनिङ प्राइस इन्डेक्स हेर्नुस् त माथि जानुस् त वैशाखको माथि भन्नाले तल हामीले एडिसनल 125 सर 125 दिएको छ ल त्यसपछि हाम्रो छ क्लोजिङ प्राइस इन्डेक्स क्लोजिङ प्राइस इन्डेक्सलाई के भन्छु म सर्टकटमा सी सरी है इन्डेक्स भनेको आई हो इन्डेक्स सबैलाई आईले डिनोट गर्नुस् है त आईसी भन्नु सी तल लेख्ने के है 165 सर 165 अनि अब हामीले एभरेज आफै निकाल्नु पर्छ के कहिलेकाहीँ दिएको हुन्छ दिएको छैन भनेपछि आफै निकाल्ने एभरेज ओपनिङ प्लस क्लोजिङ इन्डेक्स एभरेजलाई हामी के भन्छौं आईओ आईए ल आईए निकाल्ने त आफै थाहा छ 125 प्लस 165 लाई कति भाग गर्नु पर्यो 2 ले भाग गर्नु पर्यो कति आउँछ त 145 सबैले बुझ्नु भएको छ नि एभरेज निकालेको है अब केही गर्ने हैन यसमा भ्यालु पुट गर्ने अब तपाईले भ्यालु पुट गर्न त आफै आइहाल्छ मैले नगर्दा पनि हुन्थ्यो यहाँनिर ल कति छ क्लोजिङ हेर्नुस् त कति छ 50,000 छ माइनस ओपनिङ होइन सर ए ओपनिङ को त 75 त 75,000 माइनस आईए कति छ 145 अनि क्लोजिङ कति छ हेर्नुस् त फेरि 50,000 50,000 लाई कतिले भाग गर्नु पर्यो आईसी भने कति छ तल 125 125 ए होइन सर 165 165 अब माइनस गर्नुस् ओ भनेको कति छ ओपनिङ स्टक 75,000 लाई कतिले भाग गर्नु पर्यो 125 ले ल यो गर्दा हाम्रो माइनस 25,000 आउँछ माइनस 25 अनि अब यो माइनस 145 भित्रको गर्नुस् एकैपल्ट भित्रको गर्दाखेरि कति आउँछ यो 50,000 लाई 165 ले भाग गर्नुस् माइनस 75,000 लाई 125 ले गरेर कति आउँछ भन्नुस् त एकैपल्ट इन्टु 145 पनि गर्नुस् कति आउँछ यो पनि माइनसमा आउँछ होला कि त्यही भएर तपाईले म एकपल्ट कन्फ्युजन हुनुहुन्छ कि भनेर भित्र पनि ब्र्याकेट राख्छु ल 50,000 लाई 165 ले भाग गरेर 75,000 लाई 125 ले भाग गरेर घटाउनुस् माइनस कति आउँछ
कति माइनस आयो 43,065 आउँछ 145 लाई शुद्ध मल्टिप्लाई गर्दा नै 43 कति आयो माइनसमा आउला नि है त्यो त माइनसमा आउँछ माइनस 295 आउँछ होला 295 एक्ज्याक्ट यति हो त्यस्तो त आएन मेरोमा त्यसले यता गर्दा प्लस हुन्छ हैन त्यो त हुन्छ कि 295 एक्ज्याक्ट हो पछाडी पोइन्ट पनि छ 96 तर हैन 96.997 चाहिँ हो माइनसमा 96 point तर त्यो 2 अगाडिको नि छैन कति छ 96.97 आयो मेरोमा एकपल्ट फेरि राम्ररी गर्नुस् त कहाँ त्यति हुन्छ तपाईहरु क्याल्कुलेसन मिस्टेक गर्नुहुन्छ भने हामी हिसाब गर्नु नि 3.03 4 चाहिँ हो सर त्यति नै आउँछ ल एकछिन मैले नि गर्छु ल क्याल्कुलेटर सर मोबाइलबाट त्यति नै आउँछ हौ 50,165 कहाँ त्यति आउँछ 296.97 आउँछ 296.97 296.96 आयो है 296 point अब अगाडि यो 4 वटा छ भने चाहिँ पछाडी फिगरमा 4 वटा राख्दिनुस् है यसरी राख्नु होला 296 पछाडी 4 वटा किन राख्नु भने 3 वटा सम्म राख्दा पनि हुन्छ किनकि 0 छ नि त हाम्रो पछाडी कसैले यसलाई राउन्ड अप गरेर राख्दा पनि हुन्छ एक्ज्याक्ट तपाईले आन्सर मिल्दैन कि फेरि त्यही भएर है 9696 छ नि 9697 राख्नुस् तपाईहरु 9697 यसरी बुझ्नु भयो सबैजनाले यसरी गरेको माइनस 25,000 आउँछ यति आउँछ है निरजजी तपाई पनि गर्नुस् ल एकपल्ट अब यो प्लस हुन्छ कति हुन्छ प्लस 43,060.65 आउँछ 63 43,060.65 43,060 हैन 060 हजुर सर 0.5 0.65 आउँछ कि 5 सर अनि अब त्यो दुईटा गर्दा चाहिँ 18,060.65 आउँछ 18,060.65 ल अब तपाईले दिएको त्यो आन्सरसँग एक्ज्याक्ट नमिल्या होला के त्यो हामीले अब यो कसैले यसलाई राउन्ड अफ 0 गर्दिन्छ हैन सर त्यति होइन माथि 18 होइन 68 हो कहाँ 68 होला हो यो कहाँ माइनस 68 हुन्छ माइनस भए चाहिँ घट्दैन कता ए अगाडिको माइनस यो घट्छ नि अगाडिको है यो माइनस ए अगाडि माइनस थियो योबाट यो घट 50,000 बाट 75,000 घटाउँदा माइनस 25,000 भयो नि त है ल ठीक छ त्यसपछि हामीलाई के सोध्यो हेर्नुस् त कसैले यसलाई राउन्ड 0 गरे हुन्छ है त्यसमा के समस्या हुँदैन कसैले यहाँनिर के भने हुन्छ यसलाई 297 मात्र गरे होला कसले 297 गर्दा एक्ज्याक्ट तपाईको अब बुकसँग मिल्न सक्छ आन्सर अब यति राख्दा पनि गलत हुँदैन है कसैले अब राउन्ड अप गर्दैन के यहाँनिर तपाई राउन्ड अप नगर्नुस् ठीक छ ओके कसैले राउन्ड अप गर्दा चाहिँ यहाँनिर कति लेख्छ 297 लेख्छ 297 लाई 145 ले मल्टिप्लाई गर्नुस् त कति हुन्छ अनि यो घटाउनु त्यसरी गर्ने राउन्ड अप गर्दा है यही ठीक छ नि हामीले गरेको एक्ज्याक्ट नगर्नु न ल त्यसपछि सेकेन्डमा के सोध्यो यसले हामीले हेर्नुस् त गियरिङ एडजस्टमेन्ट सोध्या छ हामीलाई गियरिङ एडजस्टमेन्ट निकाल्नको लागि गियरिङ एडजस्टमेन्ट कसरी आउँछ भन्नुस् त टोटल करेन्ट कस्ट एडजस्टमेन्टलाई केले मल्टिप्लाई गर्छौं हामी गियरिङ रेशियोले अहिले रेशियो गिभन छ डाइरेक्ट और टोटल करेन्ट कस्ट एडजस्टमेन्ट भने कोसा प्लस मोगा प्लस डेप्रिसिएसन एडजस्टमेन्ट हो कि हैन सीओ या से कोसा प्लस याम डब्ल्यूसीएफ मोका प्लस डेप्रिसिएसन के हो एडजस्टमेन्ट हो अनि गियरिङ रेशियो कति दिएको छ हेर्नुस् त 25.5 हो 25.5
ल कोसा प्लस मोका प्लस डेप्रिसिएसन एडजस्टमेन्ट सबैलाई जोड्नुस्। कोसा भर्खर आयो हाम्रो कति आएको थियो 18,060 पोइन्ट कति आछ 65 आछ हैन। अनि मोका कति दिएको छ क्वेशनमा दिएको छ मोका भनेर 21,0705 अनि डेप्रिसिएसन एडजस्टमेन्ट कति दिएको छ 47,500 अनि इन्टु यो भनेको 0.2550 हुन्छ। नगर्दा नि हुन्छ आखिर एउटा ल कति आउँछ ल भन्नुस् त फटाक्कै अमाउन्ट 22252 ट्रिपल कति 22252 222 52.74 अच्छा ल 22,252.74 आयो। ओके त्यसपछि हामीले अब के सोध्यो यसले करेन्ट कस्ट प्रॉफिट एन्ड लस एकाउन्ट भनेकै अहिले भर्खर बनाएको थियो नि हामीले रिक्वायर्ड करेन्ट कस्ट इन्कम स्टेटमेन्ट सोधेको। त्यसपछि है त करेन्ट कस्ट प्रॉफिट एन्ड लस स्टेटमेन्ट भन्नु र प्रॉफिट एन्ड लस एकाउन्ट भन्नु र स्टेटमेन्ट भन्नु इन्कम स्टेटमेन्ट भन्नु कुरा के हो त एउटै हो है त। रिक्वायर्डलाई मैले ट्याक्क तल राखेँ सबैलाई। अब बनाउनुस् फर्मेट दुईवटा कोलम पर्टिकुलर्स अमाउन्ट हामीले सुरुमा के राख्नुपर्छ अरे हिस्टोरिकल कस्ट प्रॉफिट बिफोर इन्ट्रेस्ट एन्ड के राख्नुपर्छ भन्नुस् त ट्याक्स। यसलाई हामी अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भन्छौँ। अब यसलाई चाहिँ हामीले इन्कम स्टेटमेन्टमा गएर खोज्ने। इन्कम स्टेटमेन्टमा तपाईले नेट प्रॉफिट देख्नुभयो कि भएन सबैजनाले नेट प्रॉफिट देख्नुभयो देखियो नेट प्रॉफिट छ तपाईको 3 लाख हो। अब त्यो नेट प्रॉफिट एकैपल्ट है नेट प्रॉफिट हामीले अपरेटिङ एक्सपेन्सेस के घटाएर आएको छ हेर्नुस् त इन्ट्रेस्ट मात्र घटाएको छ नि ट्याक्स त घटेको छैन भनेपछि त्यो के होला अर्निङ बिफोर के होला भन्नुस् त त्यो अर्निङ बिफोर के हो ट्याक्स हो इन्ट्रेस्ट त घटाइसक्यो हो नि त यो भने अर्निङ बिफोर ट्याक्स इबिटी हो त्यो भनेको। अब त्यसमा हामीले 3 कति हेर्नुस् त नेट प्रॉफिट 355 हो न 3 लाख हो नेट प्रॉफिट 3 लाख हैन कि 355 हो नि 55 हो डिभिडेन्डलाई घटाहा 3 लाख त 355 मा इन्ट्रेस्ट मात्र घटाहा ट्याक्स घटाएन भने चाहिँ इन्ट्रेस्टलाई जोड दिनुस् त इन्ट्रेस्ट कति छ 10,000 छ कि कति हो इन्ट्रेस्ट 10,000 हो 365 भयो 10,000 हो 10,000 छ यो गरेको बुझ्नु भयो कि भएन भन्नुस् त बुझिम सर। अब यसलाई जोडेर हाम्रो के आयो त 365 के आयो हाम्रो अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स आयो तर हिस्टोरिकल कस्ट। अब एमा मैले अहिले के गरेको थिएँ ल भन्नुस् त केलाई घटाएको थिएँ लेस के गरेको थिएँ मैले अघि करेन्ट कस्ट एडजस्टमेन्टलाई टोटल करेन्ट कस्ट एडजस्टमेन्ट हैन करेन्ट कस्ट एडजस्टमेन्ट। ल करेन्ट कस्ट एडजस्टमेन्टमा हाम्रो कतिवटा आइटम हुन्छ कोसा मोका डिप्रिसिएसन एडजस्टमेन्ट हो। अब तपाईले एकैपल्ट नराख्नु होला यानी राख्दाखेरि कोसा प्लस मोका प्लस डेप्रिसिएसन एडजस्टमेन्ट भन्नुस् है त कोसा यहाँ राख्दाखेरि मोका त्यसपछि मोका त आएको छैन हैन र कोसा चाहिँ निकाल्यौं के हामीले सबै छ डेप्रिसिएसन एडजस्टमेन्ट। ल कोसा कति छ हेर्नुस् त कोसा हामीले अहिले निकालेको छ त 18,065 18,060 हैन 18,060.65 त्यही गरे। त्यसपछि मोका हामीलाई उसमा दिएको छ 21,705 छ 21,705
705 त्यसपछि डेप्रिसिएसन एडजस्टमेन्ट हेर्नुस् त 4500 45,500 हैन यसलाई जोडेर ट्याक्कै यता राखिदिनुस् अब 87,265.65 87,265.65 यसलाई के गर्नुपर्ने छ घटाउनु पर्ने घटाउनु पर्ने छ त्यसपछि यसमा अरु के गर्नुपर्छ थाहा छ यो घटाइसकेपछि के एड गर्दियौ एड के गर्दियौ भन्नुस् त गियरिङ 45,500 नै हो र हजुर कति हो त 47 मैले त्यही सुनेको त्यही भएर त्यही राखेको ल यहाँ फरक आउँछ होला नि हैन 89 आउँछ 89 आउँछ कि आउँदैन भन्नुस् है त्यही जोड्नु भएको थियो भने फरक आउँथ्यो होला आउँदैन होला त्यति नै अगाडिकै आउँछ 21,705 अगाडिको नै हो तपाईले आफ्नो अगाडिको नै आउँछ यो अगाडि बुक अगाडिकै आउँछ गर्नु होला ल मैले उतैबाट जोडेको थिएँ त्यही भएर अब एड के गर्छ भन्नुस् त गियरिङ एडजस्टमेन्ट यदि हामीले अगाडि गियरिङ एडजस्टमेन्ट सोध्थेन भने चाहिँ यो 87,265 को यहाँनिर पर्सेन्ट हान्थे है म अहिले सोधे हुनाले हामीले डाइरेक्ट निकालेको भ्यालु राखौं ओके कति निकालेर कति निकालेको थियौ माथि 22,252.77 ल यो गरिसकेपछि हाम्रो के आउँछ करेन्ट कस्ट अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भन्दा नि हुन्छ है प्रॉफिट here yeah profit कति आयो कसैले गर्नुस् न कति आयो 2,79,987.09 2,99 नै हो 2,99,98.7 हो सर 98.7.09 2,99,98 ल अब यसबाट हामीले के घटाउँला ल भन्नुस् त लेस के गर्छौं लेस्ट इन्ट्रेस्ट गर्नु पर्यो हैन इन्ट्रेस्ट अरु के घटाउँछौ ट्याक्स डिभिडेन्ड सबै अब तपाईले स्टेप बाइ स्टेप यहाँनिर ट्याक्स अहिले दिएको छैन ट्याक्स पनि राख्दिए मैले है एकैपल्ट घटाइदिदा हुन्छ ओके ट्याक्स त्यसपछि 10,000 भयो ट्याक्स दिएको छैन के र VIDE ल कति आछ हेर्नुस् त इन्ट्रेस्ट 10,000 छ 10,000 ट्याक्स छैन डिभिडेन्ड 3 लाख छ डिभिडेन्ड कति छ 3 लाख के आयो त हाम्रो यो त माइनसमा आउँछ त 10,012.91 आउँछ माइनस कति आयो 10,000 12.91 12.91 ल 10,012.91 भयो नि हैन अब यसमा एड के गर्छ भन्नुस् त अब यसमा ओपनिङ रिटेन अर्निङ गर्छ हिस्टोरिकल ब्यालेन्स ओपनिङ OPENING ओपनिङ रिटेन अर्निङ 2,60,000 यसलाई हामीले ओपनिङ रिटेन अर्निङलाई ब्यालेन्स BD भन्छौं त्यही भएर BD गर्दा पनि हुन्छ कति छ
2,60,000 2,60,000 यो आएर हाम्रो के आउँछ त एन्डिङ अथवा क्लोजिङ 2,49,987.09 यसलाई सिडी 2,49,987.09 ल तपाईले दिएको आन्सरसँग मिलेन होला सायद मिल्यो कि मिलेन 07 हैन 09 हो अलिकति मिल्दैन त्यो अघि हामीले 60 राखेर गर्यौं त्यहाँ 65 राखेछ त्यो अलिकति सर यो ओपनिङ रिटर्न अर्निङ बिडी भनेको कहाँबाट राखेको क्वेशनमै छ त त्यो हैन क्लोजिङ लास्टमा त्यो 255 छ त्यो भन्दा माथि ओपनिङ छ नि त्यहाँ त 2 लाख छ 2,60,000 हैन त्यो मेरोमा त 2 लाख मात्रै छ त ए 2 लाख छ त यहाँ राइट हानेको रहेछ क्वेशनमा 60,000 जस्तो देखिँदो रहेछ तपाईको कति छ 2 लाख छ है आम्बनी मेरोमा पनि 2 लाख रहेछ 2 लाख छ सर मेरोमा त कति आउँछ यो 2 लाख भर यहाँनिर कति आउँछ होला 1 लाख 189 1899887.09 ल यति छ है 2 लाख छ है यहाँ 260 रहेन छ त्यसलाई मिनिमाइज गरिदिनु ल सबैलाई स्क्रिनशट हाल्नु यतिलाई त गर्नु पर्दैन होला सबैलाई एउटैमा गर्ने भने होइन पर्दैन 1 by 1 गरौँ न हो त्यहाँ अलिकति त्यो त भइसक्यो माथिको त सोलुसन मात्रै सोलुसन ल रोक्नुस् है यसलाई म अलि सर एकचोटि स्टेपहरु पनि अहिले देखाइदिनु ल ल एकछिन यहाँ हुनुहुन्छ बोल्दाखेरि म्युट गर्नुस् न है तपाईहरु त्यसलाई म एउटै बनाउँछु ल ल यति हो 10 मार्क्समा केही छैन गाह्रो छ र अब तपाईहरुले आफै बनाउनुहुन्छ त्यो आयो भने चाहिँ धेरै सजिलो यो भन्दा अलि बङ्गेर आयो भने चाहिँ फेरि 74 को तपाईहरुले आफै बनाउनुहुन्छ है सीसीएआर मात्र सोधेको छ 74 को सीसीएआर मात्र क्वेशन भाइबरमा पठाइदिनु ल मेरो छैन अनि 76 को क्वेशन भाइबरमा पठाउनुस् कसैले तपाईहरु जति सक्नुहुन्छ अब 72 गर्नुस् मैले यति गर्नुस् भन्दिन तपाईहरुले आफै कति सक्नुहुन्छ त्यति गर्नुस् है बर्खा लाग्यो अब गाउँतिर त काम हुन्छ धान रोप्नु छ नि मकै भातमा धान रोप्नु हैन अलिअलि काम पनि गर्नु पर्यो काममा पनि सघाउनु पर्यो अब 74 को क्वेशन भाइबरमा पठाइदिनु ल क्वेशन चाहिँ भाइबरमा पठाइदियो अरे है सर एकचोटि स्टेप कसले स्टेप भन्नु भएको थियो कतिवटा सुरुबाट हो हजुर सर भिडियोमा पनि राखिदिएको छ राख्न त अब तपाईले भिडियो हेर्नु भयो कि भएन कहाँबाट छ यो स्टेप पनि तपाईँ सेकेन्ड इयर थर्ड इयर सबलाई पढाउनु हुँदो रहेछ तपाईँ युट्युबमा हेर्नु सबको हाल्नु ए मैले थर्ड इयरबाट नै थर्ड इयरबाट फोर्थ इयरमा पनि अब फोर्थ इयरमा चाहिँ रिभिजन क्लासमा छ थर्ड इयरमा पनि रिभिजन क्लासमा हो अब पेसा चाहिँ तपाईँको लेक्चर नै हो हजुर टिचिङ नै गर्नुहुन्छ के अरु सर कुनै स्टेप 3 टिचिङ नै हो म अरु पेसा छैन अहिले टिचिङ प्लस स्टुडेन्ट त यो भयो सर यो मैले यसको इक्जाम्पल दिएको थिएँ है कसरी क्याल्कुलेसन गर्ने भनेर यो पनि हालिहाल्नुस् आज पनि आउनु भएन स्टुडेन्ट पुरै अझ फेरि छुट्या छ कतिपयको त्यस्तै हो भयो सर यो पनि सर लक लगाइदिनु भएको थियो क्या अस्ति मैले त भिडियो हेरेर गरेको
त्यो खोइ के प्रब्लम आएर सबैको लक लागेको थियो क्या एप्सबाट आउनेहरूको केमा एप्सबाट आउनेहरूको त्यो एप्सबाट लाइभ आउनेमै लक लागेको थियो अनि आउनै मिलाएको थिएन क्या खासमा चाहिँ मैले त केही गरेको थिइनँ त्यो कहिले काहीँ यो साइडमा आफै प्रब्लम हुन्छ अरे के मैले त केही गरेको थिइनँ है हजुरले त पढाइरहनु भएको थियो जस म एकचोटि त क्लास आएको थिएँ सरलाई मागेर अहिले जति पनि आइडी दिनुभएको थियो त्यो सबमा लक थियो क्या अनि त्यही भएर थियो आज पनि सायद त्यस्तै भएर आउनु भएको होला अब त्यो उताको प्रब्लम हो त्यो मलाई त ठ्याक्कै थाहा हुँदैन ल 76 को क्वेसन पठाउनुस् त एकचोटि त्यो पनि गरिहालौँ आज सर हेर्नु यो मैले तपाईँलाई कति भाइब्रेन्ट पठाएँ तर मिलाउनै सकिनँ यो अस्तिको भनिदिनु न तपाईले क्याल्कुलेसनै मिस्टेक गरे हुनुहुन्छ त्यो क्याल्कुलेसन राइट गर्दा पनि मिलेन नि त सर 60 गरिसक्यो मिलेन कतिको मिलेन 2059 क्वेसन नम्बर 9 59 कसैले गर्नुभयो गर्नु भएन अरे तेरिका तपाईहरु कोही प्र्याक्टिसै गर्नुहुन्न के गर्नु पर्यो के होइन सर गरेको ल गरेको मलाई स्टेपहरु भन्नुस् 76 को पठाउनुस् है भाइबरमा 76 को पठाउनुस् स्टेपहरु भन्नुस् त के गर्नु भएको छ खै ल सर म भन्छु ल कस्तो स्टेप भन्नाले सुरुमा कुन गरेको भनेर म कन्भर्सन फ्याक्टर निकाले के कन्भर्सन फ्याक्टर बिगिनिङ कन्भर्सन फ्याक्टर कति निकाल्नु भयो बिगिनिङ कन्भर्सन फ्याक्टर यो भाग गरेर सर 125 कि कति आउँछ हौ सर बिगिनिङ कति अरे 1.25 During the year, retail price index rose evenly from 100 CP cost भनेको छ 100 to 2 खासमा चाहिँ यहाँनिर यस्तो दिएको छ क्या एउटामा इन्डिङ चाहिँ हामीलाई 150 दिएको छ हैन हो सर अनि बिगिनिङ कति दिएको छ त बिगिनिङ 120 दिएको छ 150 भागा 120 गर्ने हो कति आयो त्यो त भइहाल्छ है सर सर यहाँनिर डिप्रिसिएसन अदर एक्सपेन्सेसमा डिप्रिसिएसन दिएको छ क्या त्यो 20,000 घटाएर राख्ने कि नघटाए केमा भने यो तपाईले क्याश हामीले मोनिटरी गेन र लसमा चाहिँ क्याश पेमेन्ट डेप्रिसिएसनमा क्याश पेमेन्ट हुन्छ कहाँ हुन्छ क्याश पेमेन्टै हुँदैन मैले कति भनेको थिएँ तपाईलाई डेप्रिसिएसन क्याश पेमेन्टमा आउँदैन है रिस्टेट त्यो हटाएर पनि मिलेन सर मैले त्यो नि हटाएरै गरे हो तपाईले सेल्स रेभन्यूमा एभरेज कति पहिला सुरु कन्भर्सन फ्याक्टर वर्किङ नोटमा निकाल्नुस् के तपाई कन्भर्सन फ्याक्टर डाइरेक्ट त्यहाँ राख्नुहुन्छ अनि तपाई त्यहाँ मल्टिप्लाई गर्न मिस्टेक गर्नुहुन्छ क्या कन्भर्सन फ्याक्टर तपाईले बिगिनिङ कन्भर्सन फ्याक्टर 150 डिवाइडेड 120 आयो एभरेज कन्भर्सन फ्याक्टर भनेको 120 प्लस 120 जोड्दा 150 र 120 जोड्दा कति हुन्छ 270 हुन्छ 270 भने 135 भयो 150 भागा 135 गर्नुस् एभरेज आउँछ अनि अब कन्भर्सन फ्याक्टर तपाईले सेल्समा चाहिँ एभरेज कन्भर्सन फ्याक्टर लगाउनु पर्यो क्याश रिसिभमा एउटै मात्र हुन्छ सेल्स हजुर अनि त्यसपछि क्याश पेमेन्टमा हाम्रो एउटा पर्चेज भयो पर्चेजमा पनि एभरेज लाउनुस् अनि पर्चेजमा एक्सपेन्सेसमा स्यालरीज एन्ड वेजेस मात्र छ क्याश पेमेन्टमा स्यालरीज एन्ड वेजेस र अदर एक्सपेन्सेस दुईवटा मात्र दुईटामा एभरेजै लगाउने है हजुर सर यसमा म लायबिलिटीजमा हैन सर यो एक्सपेन्सेस टु बी पेड हुन्छ कि हुँदैन लायबिलिटीजमा हजुर यतापट्टि छ नि क्वेसन तपाईले उतापट्टि मात्रै हेर्नु भयो जस्तो छ 59 को त यति मात्र छ त मेरोमा त अगाडि पनि छ सर यहाँनिर एफसी ब्यालेन्स सिट एन्ड कम्पनी ब्यालेन्स सिट हजुर त्यसमा त हाम्रो क्याश पेमेन्ट र क्याश रिसिभ हो नि यो मोनिटरी एसेट्स र मोनिटरी लायबिलिटीज हो नि हजुर सर यसमा चाहिँ क्या यो एक्सपेन्सेस टु बी पेड हुन्छ कि हुँदैन एमा कहाँ हुँदैन एक्सपेन्सेस टु बी पेड एक्सपेन्सेस एक्युरेट एक्सपेन्सेस यो भनेको त हाम्रो मोनिटरी लायबिलिटीज भयो नि मोनिटरी लायबिलिटीजमा हामीले बिगिनिङ कन्भर्सन फ्याक्टर लगाउनु पर्यो हजुर ब्यालेन्स सिटको आइटम भनेको न क्याश पेमेन्ट हुन्छ न क्याश रिसिप्ट हुन्छ त्यो भनेको हाम्रो मोनिटरी एसेट्स र मोनिटरी लायबिलिटीजको लागि हो क्या हजुर त्यसले त चढ्छ कि चढ्दैन भनेर सोधेको चढ्छ होला हैन एक्युरेट एक्सपेन्सेस भनेको हामी मोनिटरी लायबिलिटीजमा राख्छौं 7000 इन्टु अब बिगिनिङ कन्भर्सन फ्याक्टर कति आउँछ 150 भागा 1.25 कति आउँछ त्यसको भ्यालु एक्ज्याक्ट भ्यालु निकालेर मल्टिप्लाई गर्नुस् के तपाई त्यसरी गर्नु भने झुक्किनुहुन्छ 125 भनेपछि 1.2 आउँदो रहेछ ए सरी है 1.25 नै आउँछ सर 150 डिवाइडेड 1.25
कहिले पनि डेसिमल भन्दा पछाडिकोलाई हामीले एक एक गरेर पढ्नु पर्छ 2 5 3 5 जस्तो तपाईले 1.25 भन्न पाउनुहुन्न है हजुर सर सर अनि यो के चर्चेसमा चाहिँ भन्नु त लायबिलिटिजको चाहिँ सायद मेरो बिग्रिया हो कि जस्तो लाग्यो मोनिटरी लायबिलिटिजमा एउटा त्यो छ अनि सन्ड्री क्रेडिटर मात्र छ दुईवटा छ अनि दुईटा मात्रै यति नै राखेछु सर यसमा पनि अनि क्यास रिसिप्टमा सेल्स नै हो यता पनि घटा मिस्टेक अनि मोनिटरी एसेट्समा के राख्नु भयो क्यास एट बैंक अनि प्रिपेयर्ड एक्सपेन्सेस अकाउन्ट रिसिभेबल सन्ड्री डेप्टर छ अकाउन्ट रिसिभेबल छैन अनि इन्भेन्टरीज आउँदैन सकिहाल्यो त त्यो पनि मिल्दैन सर कति प्लान्ट एन्ड मेसिनरी त्यो चढ्दैन होला प्लान्ट एन्ड मेसिनरी यसको हामीले सरको बोली अर्को मोनिटरी एसेट्समा मोनिटरी एसेट्स भने मैले के भने थिए क्यास एट बैंक अकाउन्ट रिसिभेबल बिल्स रिसिभेबल and all current asset except inventory inventory भने त कसैले अरूले कसैले गर्नु भएको भने क्याल्कुलेसन गर्नु भएको पठाइदिनुस् के यो मैले अरु गरेको क्वेशन भन्दा यति सजिलो छ केही देकै छैन यसमा केही देकै छैन तब पनि को एन्सरै नमिलेको अरु त सबै मिल हैन मेरो यही मात्र मिल्यो हैन राजु बिग्रेको दिएको भए सपिदिन्थ्यो सर त्यस्तो प्लान्ट हुँदैन भन्नुभयो हजुर डिप्रिसिएसन पनि प्लान्ट एन्ड मेसिनरी हामीले रिस्टेट अफ ब्यालेन्स सिट बनाउँदाखेरि राख्ने रिस्टेट ब्यालेन्स सिट सोधेको छैन यसमा सोधेको भए चाहिँ अब यसमा कन्भर्सन फ्याक्टर एट द डेट अफ पर्चेज राख्थ्यौं तर पर्चेज डेट कहिले गरे पर्चेज अहिले यहाँ दिएको छैन भने चाहिँ हामी बिगिनिङ कन्भर्सन फ्याक्टर लगाउँछौं अनि डिप्रिसिएसन एकुमुलेटेड यो पनि त्यसैमा जान्छ त्यसैको रिलेटेड यो तपाईले बनाउनुस् भएन भने म भाइबरमा छोड्दिउँला कि बनाएर क्वेशन अब यहाँ टाइम लस हुन्छ है ल तपाईले 76 को पठाउनुस् त छिटो छिटो मलाई छैन सर मेरोमा त अरु क्वेशन पनि पठाइदिनु मसँग क्वेशन हैन होल ग्रुपमा कसैले पठाउनु भएन मेबी एक्जाम भएर भन्ने 76 मा त एक्जाम भएन हैन 76 मा भएको हो के लास्ट ब्याच 76 हो यो मैले ओल्ड कोर्समा हाल्दै सर भाइ तपाईहरुले 75 सम्म गर्नु किन हुन्छ 71 हरुको क्वेशन पठाइदिनु है 70 ओल्ड कोर्समा हालेछु के सर भाइबरको मैले हेर्छु ल ओल्ड कोर्समा हैन हजुर कसले पठाउनु भयो बबिता जी मैले हजुर कहाँ छ मेरोमा ओल्ड कोर्समा केही देखाउँदैन त अनि म न्यू कोर्समा पठाइदिन्छु तपाई ओल्ड कोर्समा कताकोमा जोइन हुनुहुन्छ मेरोमा यो ओल्ड कोर्स भन्ने एउटै मात्र छ मेरो यो ओल्ड कोर्समा हुनुहुन्न तपाई त हुनुहुन्न रहेछ त उहाँ ओल्ड कोर्समा चाहिँ पठाउनु न सरहरु हामी सबै भएको 20 जना पार्टिसिपेट छ यसमा ल सर ओल्ड कोर्समा मलाई नै जोइन गर्दिनु पर्यो सर तपाईले नम्बर पठाउनुस् त नम्बर रोक्नुस् है नम्बर भन्नुस् त नम्बर भन्नुपर्छ सोजिना श्रेष्ठले चाहिँ भर्खर पठाउनु भएको रहेछ अरूको त त्यहाँ छैन मेसेज कोर्समा पनि पठाएछु एउटा त छ त मसँग सर ओल्ड कोर्स कुमार जी नम्बर ग्रुपमा नम्बर पठाउनु त तपाईको म एड ग्रुपमा गर्दिन्छु नम्बर पठाउनुस् एड गर्दिन्छन् है त्यहाँ यो उसमा पठाउनुस् च्याट बक्समा नम्बर पठाउनुस् ल छिटो पठाउनु न हो एउटा क्वेशन पठाउनु नि कति टाइम लाग्यो के सर मैले च्याटमा नम्बर पठाइदिएको सर एड गर्दिनु ल ल एड गर्दिन्छन् अहिले जोसँग छ पठाउनुस् या नम्बर यो ग्रुपमा पठाउनु मलाई पर्सनल पठाउँदा नि हुन्छ कि यसमा यो मलाई चाहिँ क्वेशन पठाइदिनु है 3-4 वटा प्र्याक्टिस गर्नको लागि क्वेशनै छैन क्वेशन छैन अहिलेसम्म आएन क्वेशन छिटो पठाउनुस् है टाइम सकिसक्यो मैले पठाएको छु त सर मलाई एड गर्न अर्को कुन ग्रुप छ म पठाउँछु तपाई यो 20 जना ग्रुपमा हुनुहुन्छ त हुनुहुन्न र अनि मैले त पठाएको छु त ए ल ल अहिले भर्खर एड भयो तपाईको बबिता अधिकारी ल पठाउनुस् त क्वेशन फटाफट ल आयो अर्को ग्रुप रहेछ कि कसले बनाएर एड गर्नु भएको रहेछ त्यो लिभ गरिदिनुस् त्यहाँबाट त्यो ग्रुपै कति बनाएछन् ल यो 76 को क्वेशन आयो है यसमा त केही छदै छैन यो क्वेशन त मैले बनाउनु पर्दैन जस्तो लाग्छ मलाई यो सजिलो हो सर ल हेर्नुस् है 76 को क्वेशन सबैजनाले भेटाउनु भयो
कहाँ छ प्राइस लेभल गेन लस ल हामीलाई एडिसनल अगाडिको यो हैन इन्कम स्टेटमेन्ट दिएको छ हेर्नुस् त इन्कम स्टेटमेन्ट दिएको छ हामीलाई सेल्स रेभेन्यू भनेर 10 लाख छ भेटाउनु भयो सबैले यो तपाईहरुको घरको काम हो म भन्ने मात्र हो सेल्स रेभेन्यू 10 लाख दिएको छ कस्ट अफ गुड्स सोल्ड भनेर कस्ट अफ गुड्स सोल्ड 5.45 दिएको छ त्यसमा हामीले ओपनिङ स्टक जोड्यौं पर्चेज जोड्यौं क्लोजिङ स्टक घटायौं 5.45 आयो है त यसपछि हाम्रो ग्रस प्रॉफिट आयो 4.55 यसबाट लेस अपरेटिङ एक्सपेन्सेसहरुमा हामीले अपरेटिङ एक्सपेन्सेस 1,50,000 घटायौं डेप्रिसिएसन 50,000 इन्ट्रेस्ट एक्सपेन्सेस एट द एन्ड भनेको 20,000 घटायौं यसले इन्ट्रेस्ट नभने इन्डमै हुन्छ नेट प्रॉफिट आयो हाम्रो 2,35,000 यसबाट ट्याक्स प्रोभिजन भनेको ट्याक्स घटायौं हामीले 58,750 डिभिडेन्ड घटायौं 20,000 रिटेन अर्निङ आयो 1,56,250 सबैले भेटाउनु भएको नि है क्वेशन ल त्यसपछि हेर्नुस् त एडिशनल इन्फर्मेसनमा रिटेल प्राइस इन्डेक्स ओयर बिगिनिङ भनेर कति दिएको छ 100 दिएको छ इन्डिङ भनेर कति दिएको छ ओ माय गॉड 76 मा त अर्कै मेथड सोधे रहेछ तपाईहरु यो मेथडकै हैन यो सीपीपीए सोधे रहेछ प्राइस लेभल गेन र इन्कम स्टेटमेन्ट पहिलाको यो त मैले पढाइसके हैन र भने पढाएको मेथड ल बिगिनिङ इन्डेक्स छ 100 इन्डिङ छ 150 प्राइस इन्डेक्स एट द टाइम अफ फिक्स एसेट परचेज को छ एक्विजिसन कति छ 100 छ 76 मा यो आयो भने चाहिँ तपाईहरुको ब्याजमा पक्कै पनि सीसी आउँछ करेन्ट कस्ट वाला आउँछ है तर 100% आउँछ भन्न मिल्दैन फेरि 75 मा यही आएको छ 76 मा पनि यही आएको छ तपाईको ब्याजमा यही आएको छ त्यही भएर सबै ट्राई गर्नु पर्यो सजिलो छ तपाईहरुले गर्न सक्नुहुन्छ अब प्राइस लेभल गेन र लसमा हामीले मोनिटरी एसेट्स मोनिटरी लायबिलिटीज अब यो क्वेशनमा मोनिटरी एसेट्स मोनिटरी लायबिलिटीज हुन्छ त हुँदैन किन हुँदैन भन्नुस् त ब्यालेन्स सिट नै दिएको छैन ब्यालेन्स सिट दिएको छ त यो क्वेशनमा छैन छैन अनि अब क्याश पेमेन्ट र क्याश रिसिभ मात्र हुन्छ क्याश पेमेन्टमा तपाईको एउटा मात्र आइटम छ सेल्स रेभेन्यू छ 10 लाख 10 लाखमा तपाईले एभरेज कन्भर्सन फ्याक्टर लगाउनुहुन्छ एभरेज कन्भर्सन फ्याक्टर कति हुन्छ 100 प्लस 150 गर्दा 250 250 लाई 2 ले भाग गर्दा 125 150 भागा 125 गर्नुस् त कति आउँछ 1.2 आउँछ होला 1.2 तपाईको एभरेज कन्भर्सन फ्याक्टर आयो यही क्वेशन सेम कपी क्वेशन मैले एउटा गरेको छु है कहाँ 12 लाख छ सेल्स 10 लाख छ यही क्वेशन छ सेम मलाई याद भएन कुन क्वेशन हो तर मैले यो गरेको छु 73 को ओल्ड 73 को हेर्नुस् त एउटा क्वेशन तपाईहरु 73 कै जस्तो क्वेशन लाग्यो के मलाई यो 73 कै क्वेशन हो कि क्या मैले बनाएको थिए के तपाईहरुलाई 73 को ओल्ड हेर्नुस् 73 को ओल्ड हेर्नु भयो सबै जनाले 73 को ओल्ड मा रहेनछ तर छ यो कुन क्वेशनमा चाहिँ हैन सर यति सर भन्दिन न यो डेप्रिसिएसन एक्सपेन्सेस पनि पेमेन्टमा हुन्छ कि हुँदैन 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 डेप्रिसिएसनमा हामीले कहिले पनि क्याश पेमेन्ट गर्दैन यो भनेको हाम्रो नन क्याश एक्सपेन्सेस हो नन क्याश भएकोले यसलाई हामी त्यहाँ राख्दैनौं इन्कम स्टेटमेन्टमा मात्र आउँछ इन्कम स्टेटमेन्टमा हामीले यसको कन्भर्सन फ्याक्टर के लगाउँछौं एट द डेट अफ टाइम हेर्नुस् त फिक्स एसेट परचेज कहिले गरेछ त हो त्यतिखेरको इन्डेक्स लगाउँछ है त फिक्स एसेट परचेज गर्दाखेरि छैन बिगिनिङ 100 भएपछि इन्डिङ 150 चाहिँ इन्डिङ डिवाइडेड 100 गर्दा 150 भागा 100 गर्दा 1.5 राख्छौं है त कन्भर्सन फ्याक्टर ल ट्राई गर्नुस् भएन भने म गराइहाल्छु केही छैन है तपाईहरुले ट्राई गर्नुस् है त अरु सबै एक्सपेन्सेसहरुमा चाहिँ एभरेज कन्भर्सन फ्याक्टर लगाउनु होला तपाईहरुले ट्राई गर्नुस् यो क्वेशन पनि गराउनुस् अगाडिका गर्नुस् कम्तिमा दुईवटा तीनवटा क्वेशन ट्राई गर्नुस् है हुन्छ अनि यो इन्ट्रेस्ट र डिभिडेन्डमा चाहिँ 1 हुन्छ हैन सर 1 हुन्छ जहिले पनि इन्डिङ कन्भर्सन फ्याक्टर हुन्छ त्यसमा इन्डिङ कन्भर्सन फ्याक्टर भने इन्डिङ प्राइस इन्डेक्स डिवाइडेड इन्डिङ प्राइस इन्डेक्स भने 1 भयो 1 ले मल्टिप्लाई गर्दा भ्यालु सेम हुन्छ त मैले आजको लागि